माघ उन्नाइसदेखि शुरू भएको पहिलो सीएनआई कोशी सी एक्सपो दुई हजार उनासी शनिबार भव्यताका साथ सम्पन्न भएको छ संकटोन्मुख रहेको मुलुकको अर्थतन्त्रलाई एक्सपोका माध्यमबाट थोरै भए पनि चलायमान बनाउन भन्दै नेपाल उद्योग परिसंघ सीएनआई प्रदेश एकले आयोजना गरेको दस दिने एक्सपोमा करिब चार लाख अवलोकनकर्ताहरूले अवलोकन गरेका छन् भने तीस करोड़को कारोबार भएको सीएनआई प्रदेश एकका अध्यक्ष भीम घिमिरेले बताए घिमिरेले महिला उद्यमी साना तथा लघु घरेलु उद्यमीहरूको उत्साहपूर्ण सहभागिताका लागि स्थानीय तहहरूले गरेको सहयोग धेरै अर्थपूर्ण रहेको बताए साना उध्यमीहरूले निशुल्क रूपमा स्टलहरू प्राप्त गरेर आफ्ना उत्पादन बजारमा पुर्याउन पाएको भन्दै एक्सपो अविस्मरणीय रहेको बताए सगरमाथादेखि केचनासम्मको झल्को आउने गरी प्रदेश एकलाई चिनाउन र विभिन्न जात जातिका खाना परेकाको प्रवर्धनमा एक्सपो महत्वपूर्ण अवसर बनेको जानकारी दिए उनले एक्सपोलाई असफल पार्ने उद्देश्यले विभिन्न पक्षहरू लागेर अदालतसम्म पुर्याए त्यसले आयोजक टीमलाई अझ सक्रिय भएर काम गर्न सहयोग पुगेको टिप्पणी गरे समापन समारोहका प्रमुख अतिथि प्रदेश एकका मुख्यमन्त्री हिक्मत कुमार काकीले आर्थिक क्षेत्र नै आत्तिएको अवस्थामा अहिले मुलुकभर विभिन्न स्थानमा भइरहेका एक्सपो तथा प्रदर्शनीहरूले थोरै भए पनि अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुर्याएको बताए उनले सिएनआई कोशी एक्सपोले विराटनगरको मात्रै नभई प्रदेश एकै आर्थिक गतिविधि बढ़ाउनुका साथै उद्योगी व्यवसायीहरूको मनोबलमाथि उठाउन पनि सहयोग पुर्याएको दावी गरे समापन समारोहमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले विराटनगरदेखि धरानसम्मको आर्थिक क्षेत्रमा औद्योगिक लगानी बढ़ाउनका लागि आफूले पनि पहल गर्ने बताइन् आफू पनि आर्थिक रूपमा अघि बढ़ने र राज्यलाई पनि कर तिरेर योगदान गर्ने उद्योगी व्यवसायहरूको अप्ठ्यारोलाई हटाउन सरकारमा आफूले पनि लविङ्गे गर्ने जानकारी दीन। विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले विराटनगरमा हुने आगामी एक्सपो अझ राम्रो र व्यवस्थित रूपमा आफ्नै प्रदर्शन स्थलमा गर्नका लागि महानगरपालिकाले सकेको सहयोग पुर्याउने विश्वास दिलाए एक्सपोको उद्घाटनमा उत्कृष्ट झाँकी प्रदर्शन गर्ने नेपाल मुण्डा समाज थारू कला केन्द्र र नेपाल बाँतर सरदार समाजलाई सम्मान गरिएको थियो एक्सपोमा हिमाल पहाड़ तथा तराईका उत्पादन समावेश थियो भने भारतीय कम्पनीका पनि स्टल राखिएको थियो हरेक दिन सांस्कृतिक कार्यक्रम आयोजना गरिएको एक्सपोमा मार्सी चामल गुन्द्रुक टिम्बुरको अचारदेखि हस्तकला राढ़ीपाखीदेखि सवारी साधनको पनि उल्लेख्य कारोबार भएको आयोजकले जनाएको छ